नमस्कार यानिभी कोहलपुरबाट प्रसारण भइरहे डोट्याली रविवारमी सबैकी स्वागत रहन्छु म महेन्द्र बम सबै पहिला मुख्य मुख्य रविवार सुदूरपश्चिमको भौतिक पूर्वाधार मन्त्रालयले एक वर्षको उपलब्धि सार्वजनिक गर्यो तीन हजार पुराना योजना काटेबर दुई हजार नौलाई योजनामी बजेट प्रज्ञा प्रतिष्ठान ऐन सुदूरपश्चिमका स्रष्टा प्रधान नै भया भनी सच्याउन माग प्रदेश भौतिक संघ संस्थाले बुझाए मुख्यमन्त्रीकी ज्ञापन पोरु बुधबार देशा, पहाडी ठाउँ र मेघ अनुसौत्या मौसम पूर्वानुमान निगरी हिउने मेघ नयाएपछि बालीनालीमी भने खडेरीको समस्या रे सितगा एक दिवसीय सिरिजमी आज छान्नीबारको खेल नेपालले जित्ताका लागि पचास ओभरमी दुई सय तेत्तिस रन बनाउनु पट्या सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देवबारे अफना मन्त्रालयको कार्यप्रगति विवरण सार्वजनिक गरेका छन् अफना नेतृत्वमी गया एक वर्ष अवधिमी भया कार्यप्रगति विवरण उनले सार्वजनिक गरेका हुन् नीतिगत सुधारित मन्त्रालयले सुदूरपश्चिम प्रदेश यातायात व्यवस्था नियमावली दुई हजार असी तर्जुमा अरेको छ प्रदेशमी यातायात सवारी भाडा निर्धारण लगि अरियाएको छ आर्थिक वर्ष दुई हजार असी एकासीमी मन्त्रालयले प्रभावकारी कार्यान्वयन हुने आयोजनाखी मात्र अगाडि बढाएको छ सीमित स्रोत टुक्रे योजना नाना आयोजनाबाट बजेट छाड्ड र बजेट छड्डा प्रवृत्ति निरुत्साहित अध्य आर्थिक वर्ष दुई हजार उनासी असीको बजेट कार्यक्रममी रहे पाँच हजार तीन सय उन्तिस सङ्ख्यामी योजना कटौती अरिवर यही आर्थिक वर्षका कार्यक्रममी एक हजार सात सय पचास क्रमागत रे दुई सय दस नौला अरिवार एक हजार नौ सय एकसठी आयोजना कार्यान्वयनका लागि बजेट विनियोजन अरियाएको छ तीन तहका सरकार बीचमी समन्वय रे सहकार्यका नमूना कार्यक्रमको रूपमी रणनीतिक महत्वको सेती जलविद्युत आयोजना बाहनसम्मको बाटो बनाउनका लागि बोक्टान फुर्सेल गाउँपालिका रे प्रदेश सरकार बीचमी समझदारीमी हस्ताक्षर लगि यही एक वर्षमी भएको छ क्षेत्रगत उपलब्धि उपलब्धितिर एक वर्षका अवधिमी एक सय आठ दशमलव एक नौ किलोमिटर कालोपत्रिया रोड एक सय बाइस दशमलव नौ सात किलोमिटर माट्या एक सय पचासी दशमलव नौ शून्य किलोमिटर गोलाबेल रोड बन्याको जनाइएको छ यही अवधिमी सरकारले नौ सडक पुल निर्माण अर्याएको छ तसैअरी एक हजार छ सय नौ हेक्टर क्षेत्रफलमी वर्षैभरि सुविधा हुनेअरी सिँचाइ उपलब्ध अहराइएको छ पाँच सय बिस इन्टेग पाँच सय त्रिसठी पानी पोखरी निर्माण भएका छन् दुई हजार पाँच सय पाँच किलोमिटर पाइपलाइन जोडिया जनाइएको छ बयासी हजार सात सय दुई जनाकी आधारभूत खानेपानी सेवा अन्ठानब्बे अठार हजार छ सय जनाकी मध्यम स्तरको खानेपानी सेवा उपलब्ध हराइएको जनाइया छ दुई सय सात दशमलव पाँच छ किलोमिटर नहर बाहन्न दशमलव दुई एक किलोमिटर तटबन्ध दुई सौर्य ऊर्जा रे सात हजार 345 सय पैँचालिस हेक्टर क्षेत्रमी सिँचाइ मर्मत भया जनाइएको या छ यातायात व्यवस्था क्षेत्रमी एक वर्षमी दुई पाङ्ल्या सात हजार छ सय उनचालिस तिन पाङ्ल्या आठ सय सन्तानब्बे चार पाङ्ल्या सात सय सत्ताइस नवला सवारी दर्ता गरिएको छ यही एक वर्ष मी बिस हजार पन्चानब्बे चालक अनुमति पत्र बाँडिया जनाइएको छ तसहरी मन्त्रालयले एक वर्ष एकानब्बे करोड एकसट्ठी लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ नेपाल टेलिकम डडेलधुराबाट नक्कली प्रमाणपत्र दिइबर सिम निगाल्या एकजना पगड लिएका छन् नेपाल टेलिकम डडेलधुराबाट फर्जी प्रमाणपत्र दिइबर सिम निगाल्या बझाङ भित्थलचिर गाउँपालिका गा यग भारा भिडगा छब्बिस वर्षका धनबहादुर बोहराखी प्रहरीले पगड्याएको हो बझाङगा बित्थडचिर गाउँपालिकामी प्राविधिक सहायक सिभिल इन्जिनियरको काम अध्याय कर्मचारी लगिरहया बोहराखी आइतबार डडेलधुरा प्रहरीले सार्वजनिक गरेको हो उनले माघ त्याइस गते त्या बित्थडचिर चार देउलेगगा मानबहा बहादुर बोहराको मतदाता नामावली परिचय पत्र डाउनलोड अरिबार अवैध रूपमी सिम निगालेका हुन् बाघ बजारका एक दोकानमी पहिला पचास हजार रे दोस्रा बाइस हजार एक सय अरि सबै बहत्तर हजार एक सय ट्रान्सफर अरि पैँतिस हजार नमस्ते रे पैँतिस हजार गगाई एनसिएलका रिचार्ज कार्ड लैग्या खुल्याएको छ अरू दुई हजार एक सय नगदसितै उननुखी छन्झरबाट प्रहरी चौकी बित्थलचिर बझाङ रे पगडीबाट जिल्ला प्रहरी कार्यालय डलधुरा बुझाएको हो कर्णाली प्रदेश स्वास्थ्य संस्थामी काम अध्या जनशक्ति अभाव भएको छ यही प्रदेशमी एक सय पैँचालिस थायी चिकित्सकको दरबन्दी खाली रहेको छ प्रदेशभरि एक सय पचहत्तर थाई दरबन्दी रहमी तिसजना मात्र काममी रहेका छन् अरू दरबन्दीमी थाई पदपूर्ति हुन नैसक्या सा सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत ब्रिष बहादुर शाहीले रविवार दिएका छन् करार चिकित्सकका भरमी विशेषज्ञ सेवा दिनुपर्ने अवस्था रहे भनिबर सबै दरबन्दीबाट तीस पदमी मात्र थाई चिकित्सक रहे बताइएको छ अस्पतालमी दक्ष जनशक्ति नभएपछि सेवा प्रभावी समस्या हुने आएको छ प्रदेश अस्पताल सुर्खेतमी लगी अस्सी चिकित्सकको दरबन्दी रहेमी जना मात्र थाई दरबन्दीमी काम दलागेका छन् प्रदेशमी स्वास्थ्य जनशक्तिको चरम अभाव भए पनि थाई दरबन्दीतिर आधाभन्दा कम कर्मचारी मात्र पदपूर्ति अरिया छ प्रदेशमी स्वास्थ्य सेवातिर नौ सय से नौ कर्मचारी जना कर्मचारीको दरबन्दी रहेको छ त्यहीबाट अहिले तीन सय सत्ताइस जनाको मात्र पदपूर्ति भएछ भने पाँच सय बयासी जनाको थायी दरबन्दी खाली रहेको छ हामीसित अरू छन् विश्राम फेर यही एकै फेरा विश्रामपछि तपाईँकी रोसरी स्वागत छ डलेलधुरा परशुराम नगरपालिका गी बन्यागो लिफ्ट सिँचाइ योजना जीर्ण भएको छ नगरपालिकाका वडा नम्बर 12 आमपानी राउटे बस्तीमी बन्यागो जिल्लाको सबैभन्दा ठुलो सोलर लिफ्ट सिँचाइ योजना निगरी चल्ल नैपाइबरै जीर्ण भएको हो 35 घर परिवार राउटेगा बस्तीमी सिँचाइका लागि भनिबर निर्माण अरियागो आमपानी सोलर लिफ्ट सिँचाइ योजनाको काम सकियागो भएलघि स्थानीय उपभोक्ताका लापरवाहीका कारणले पूर्ण रूपमी सञ्चालन नै भएवर पानी तान्ने मोटर बिगडेका छन् भने अरू सामान लगि खयो लगाउँदा लागेको छ रङ्गुन खोलाबाट लिप्टमी पानी ल्याइबर सिँचाइ अध्याय उद्देश्य सुदूरपश्चिम प्रदेश सरकार पैँसट्ठी लाख रुपियाँमी लिफ्ट सिँचाइ योजना बन्याएको हो अन्न बाली रे तरकारी खेती अद्द लाग्या रौटे समुदाय कि सिंचाइ अद्ध सजिलो हो भनिबर लिफ्ट सिचाइ योजना बनाया भया भएलघि स्थानीयले मर्मत सम्भार नहर्यापछि लिफ्ट सिचाइ योजना बन्न अवस्था अवस्थामिरहया जलस्रोत रे सिचाइ डिभिजन कार्यालय डडेलधोराले रविवार दिएको छ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको ऐन स्रष्टा प्रधान नै भया भने सुदूरपश्चिममा भौत सङ्घ संस्थाले तत्काल सच्याउन माग गरेका छन् भाषा साहित्य कला संस्कृति संरक्षण लागि खोल्या सङ्घ संस्थासितै भौत पार्टीका भातृले शुभेच्छुक सङ्घ संस्था गा यग टोलीले बेली सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहकी भेटीबाट तिसो मा गरेका हुन् उनले ऐनगा भौत कमी कमजोरी रहे हुना र त्यो तत्कालै सच्चाइबाट संशोधना लागि ला सुदूरपश्चिम प्रदेश सभामी पेश आग्रह गरेका छन् सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका पहिला संशोधन भनीबाट सुदूरपश्चिम प्रदेश सरकारले ऐन सुदूरपश्चिम प्रदेश सभामी लैया लगे संशोधन हुनुग सट्टा झिक्क ऐन सांगणो रे सरष्टाका पक्षमी नै भया ठहर अरिबर आठ सङ्घ संस्थाका प्रमुख प्रतिनिधि मण्डलले ज्ञापन पत्र मुख्यमन्त्रीका उहाँ बुझाएका हुन् सुदूरपश्चिम साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डे नेपाली लेखक लेखकसँग पूर्व केन्द्रीय उपाध्यक्ष हेमन्त विवंश सुदूरपश्चिम कलाकार मञ्चका अध्यक्ष राजेन्द्र शाह बिपी नेपाल सांस्कृतिक महासङ्घका केन्द्रीय उपाध्यक्ष सुरत रावत डोटेली कान्छा जनसांस्कृतिक महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष विक्रम कुँवर प्रतीक रक्तिम जनसांस्कृतिक अभियानका केन्द्रीय उपाध्यक्ष बाबुराम आचार्य नेपाल सांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य विष्णुभक्त खैर देउडा प्रतिष्ठान अध्यक्ष दलबहादुर बोगटी लगायत टोलीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइबर सरकारको ध्यानकर्षण गराएका हुन् भाषा कला संस्कृति गीत सङ्गीत साहित्य रे अध्ययन अनुसन्धानका क्षेत्रमी समर्पित सरस्टाकी प्रोत्साहनअद्ध रे यही क्षेत्रको प्रवर्धन विकासका लागि प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका हुनुपड्ड्यामी ऐन तसो नै भएपछि सच्याउनु पड्ड्या मा गरिएको छ पश्चिम नेपाललाई हिमाली रे पाहाडी जिल्लामी आयोडिन नुन खाना बढ्द लागेका छन् आयोडिन नुन खानाको संख्या नब्बे प्रतिशत पुगेको साल ट्रेडिंग कर्पोरेसन लिमिटेड नेपालगञ्जका प्रमुख मनोज चौधरीले रविवार दिएका छन् चेतनामूलक कार्यक्रम रे नब्बे प्रतिशत भन्दा झिक्करे आयोडिन नुन खान सुनु अर्या उनी कुरी छ सा। साल ट्रेडिङमा नेपालगञ्ज कार्यालयबाट कर्णालिगा जुम्ला हुम्ला कालीकोट मुगु रे डोल्पासितै जाजरकोट रोल्पा रुकुम पश्चिम रे पूर्व अरे नौ जिल्लाम वर्षमी बत्तीसदेखि चालिस हजार क्विन्टल नुन भ्रुवानी हुने आर्याएको छ रविबार अरूलाई छनाइ छन् अहिले भने एकैफेर फेर अझ विश्राम दाउँ तमी अहिले ला हेर्न लाछौ छौ यान टिभी कोहलपुर अब औरु रविबार पूर्व बुधबार र देशभरिका पहाडी ठाउँ र नमाई मेघ आउन सौत्या मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाका अनुसार पश्चिमी वायुका आंशिक प्रभावका कारण कोशी बागमती गण्डकी लुम्बिनी रे कर्णाली प्रदेशसितै गा पहाडी केही ठाउँ नमाई मेघ आउने सम्भावना रहेको छ आजले भोल भन्या देश पहाडी ठाउँ मौसम सफा रहे मौसमविद सन्जीव अधिकारीले रविवार दिएका छन् यही अगाडि गया हप्ता दुईवर नेपाल पश्चिमी जिल्ला मेघ रे हिउँ पर्याएको थियो देश सबै ठाउँ र निगरी हिउँने मेघ नै आएपछि बाली नाली सुक्कापन बढिएको छ अझ केही समय देशभरि ठुलो मेघ आउने सम्भावना नैरहे महाशाखाले जनाएको छ तसैअरी काठमाडौँ उपत्यकासितै देशभरिको अधिकतम तापक्रम भन्या बढ्द लागेको छ अब खेलकुदका रविवार एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका छान्नीबारका खेलमी क्यानाडाले नेपालकी जिताका लागि दुई सय तेत्तिस रनको लक्ष्य दिएको छ किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमी टस हारिबेर पहिला ब्याटिङको निम्तो पाया क्यानाडाले पचास ओभरमी आठ विकेट गुमाइबर दुई रन बनाएको हो क्यानाडाखी मध्यम योगफलमी रौत नेपाली टोलीका बलर हेमन्त धामीले आफ्ना डेब्यू खेलमी तीन विकेट लिइरहेछन् उनीले आठ मी उनपचास रन खर्ची भएर तीन विकेट लिएका हुन् कुशल मल्लरे लगि दुई विकेट लिएका छन् ललित राजवंशी रे आकाश चन्दरे एक एक विकेट लिएका छन् क्यानाडाका लागि ओपनर ब्याट्सम्यान नवनित धालीवालले अर्धशतक अद्र, बनाएका छन् निखिल दत्तले पनि पैँचालिस रनको योगदान अरेका छन् कप्तान साद बिन जाफरले अभिजित एकतिस रन जोडेका छन् क्यानाडाका पहिला विकेट लिया हेमन्तरे एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामी अफना डेब्यु खेलमी विकेट लिएका हुन् हेमन्तले क्यानाडाका ओपनर ब्याट्सम्यान एरोन खि चार रनको व्यक्तिगत स्कोरमी देव खनालबाट क्याच आउट हराएका हुन् यही अगाडि नेपालले श्रृङ्खला पहिला खेलमी सात रन रे दुई दोस्रा खेलमी चार विकेटले जितेर नेपालले श्रृङ्खला आफ्ना पक्षमी पारिसकेको छ जवाफी ब्याटिङ थालेको नेपालले एघार ओभरमी छयत्तर रन बनाएको छ एनएचजेएफ इस, पल्सर स्पोर्ट्स अवार्डमी एथलेटिक्सले रे वर्चस्व राखेको छ नेपाल खेलकुद पत्रकार मञ्च एनएचजेएफ रे आइतबार आयोजना अर्या एनएचिएफ पल्सर स्पोर्ट्स अवार्ड दुई हजार उनासीमी एथलेटिक्सका दीपक अधिकारी रे राजपुरा पछाई वर्ष खेलाडी घोषित भएका छन् तसैअरी वर्षको उत्कृष्ट प्रशिक्षकमी लगी गे चन्द्र गुरुङ घोषित भएका छन् अधिकारी पर्छाई रे गुरुङ रे सोह्रौँ एसियाली क्रस कन्ट्री दौडमी पदक जितेका थिए टेबल टेनिस अघि खेलाडी सिक्का सुवाल श्रेष्ठ रे पिपुल्स चोइस अवार्ड जितेकी छन् युवा वर्ष खेलाडी क्रिकेटरका देव खनाल घोषित भएका छन् लाइफटाइम एचिभमेन्ट अवार्ड पहिला ओलम्पिक्स रे भारोत्तोलन राजेन्द्र कुमार प्रधानरे प्राप्त गरेका छन् स्पेसल बाटी फोटो पत्रकार रे पोखरेली खेलकुद अभियन्ता सुदर्शन रञ्जित सम्मानित भएका छन् रविबार छानीबार अझ मुख्य मुख्य रविबार सुदूरपश्चिमको भौतिक पूर्वाधार मन्त्रालयले एक वर्षको उपलब्धि सार्वजनिक अर्यो तीन हजार पुराना योजना काटीबाट दुई हजार नौला योजनामी बजेट प्रज्ञा प्रतिष्ठान ऐन सुदूरपश्चिमका श्रेष्ठ प्रधान नै नभए भनी सच्याउन माग प्रदेश भौत संघ संस्थाले बुझाए मुख्यमन्त्री के ज्ञापन पूर्व बुधबार देशा पहाडी ठाउँ मेघ आउन सौत्या मौसम पूर्वानुमान निगरी हुँ मेघ नआएपछि बाली नालीमी भन्या खडेरीको समस्या बे क्यानाडासितका एक दिवसीय सिरिजमी आज छान्निबारको खेल नेपाल जित्ताका लागि पचास ओभरमी दुई सय तेत्तिस रन बनाउनु है। लौपै अहिले डोट्याली भाषामी प्रसारण भए रविवार सकिगयो अब छुट्टी जानौ नमस्कार